हे वाट्स अप एभ्रिवान। सो आज चाहिँ हामी अनबक्स गर्दैछौँ जाब्राको लाइट 4 भन्ने इयरबड्स। यो इयरबड्स चाहिँ नेपालमा चाहिँ लन्च भएको छैन, बट मलाई चाहिँ रिसेन्टली साथीले पठाइदिएको थियो र टेक च्यानल चाहिँ छँदैछ हाम्रो। सो कस्तो के छ यो इयरबड्स आज हामी यो भिडियोमा कुराकानी गर्नेछौँ। प्राइसको कुरा गर्नु पर्दा चाहिँ अराउन्ड $99 पर्छ यो इयरबड्सको। सो नेपालमा हेर्ने हो भने चाहिँ त्यस्तै अराउन्ड 13,000 कन्भर्ट गर्दा पर्ने भयो। सो जाब्राको बारेमा त्यति सुन्नु भएको छैन भने चाहिँ यो चाहिँ एउटा प्रिमियम सेगमेन्टमा एकदमै चलेको ब्रान्ड हो। लाइक साउन्डको डिफ्रेन्ट एसेसरिजहरूसँग डिल गरिरहेको छ जाब्राले। लाइक इयरबड्सहरू धेरै नै बनाउँछ। जाब्राको अरू इयरबड्सको बारेमा कुरा गर्ने हो भने चाहिँ जाब्राको त्यस्तै इलिट 4 छ, इलिट 4 एक्टिभ, त्यसै गरी अब इलिट 7 भन्ने पनि छ होइन। सो कस्तो छ त ओभरअल यो इयरबड्स, तपाईँको साउन्ड क्वालिटीदेखि लिएर डिजाइन, बिल्ड ओभरअल कस्तो छ सब कुरा आज यो भिडियोमा कभर गर्नेछु। सो लेट्स गेट स्टार्टेड विथ अनबक्सिङ। सो प्रोडक्टको प्याकेजिङ चाहिँ यस प्रकारको दिएको छ। लाइक जाब्राको अगाडि ब्रान्डिङ छ, अगाडि इलिट 4 को तपाईँको फोटो राखिएको छ र अब के पाउनुहुन्छ त्यसको स्पेक्सको सर भन्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँले एक्टिभ नोइज क्यान्सलेसन पाउन सक्नुहुन्छ होइन। 4वटा इनबिल्ट माइक दिएको छ र त्यसै गरी फास्ट पेयरको सपोर्ट छ, स्पोटिफाई ट्याबको सपोर्ट पाउनुहुन्छ र क्वालकमको तपाईँको एप्टिक्स कोडेकको नि यहाँ सपोर्ट पाउनुहुन्छ। 10टा एयर टिप्सहरू चाहिँ पाउनुहुन्छ तपाईँले यसमा। सो लेट्स स्टार्ट अनबक्सिङ। अगाडि चाहिँ तपाईँले यहाँ पेपर वर्कहरू देख्न सक्नुहुन्छ। ओके, त्यसपछि यहाँ चाहिँ हाम्रो इयरबड्स रहेको छ एन्ड यहाँ चाहिँ तपाईँको चार्जिङको लागि केबल छ भने चाहिँ त्यसै गरी तपाईँको यहाँ चाहिँ तपाईँलाई 2टा जति एक्स्ट्रा एयर टिप दिएको छ। सो इन द बक्स चाहिँ तपाईँले त्यहाँ मिडियम साइजको एयर टिप पाउनुहुन्छ। ओके, सो यो चाहिँ हाम्रो इयरबड्स रहेको छ। सो यु क्यान सी जाब्राको यहाँ नाइस लिटल ब्रान्डिङ गरेको छ। पछाडि चाहिँ यहाँ चार्जिङको लागि टाइप सी पोर्ट दिएको छ अनि यहाँभित्र छ हाम्रो इयरबड्स। ओके जाब्रा। ओके, बिफोर मुभिङ फरवर्ड म तपाईँलाई चाहिँ यसको केही स्पेक्सहरू भनिदिन गइरहेको छु। सो तपाईँले चाहिँ यहाँ 6mm को चाहिँ साउन्ड ड्राइभर पाउनुहुन्छ। IP55 रेटेड छ यो इयरबड्स र त्यसै गरी अडियो कोडेकको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँले क्वालकम एप्टिक्स र SBC कोडेकको सपोर्ट पाउन सक्नुहुन्छ। कनेक्टिभिटीको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँले ब्लुटुथ 5.2 को सपोर्ट पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले यहाँ मल्टी पोइन्ट कनेक्टिभिटीको नि सपोर्ट पाउनुहुन्छ। त्यसै गरी यहाँ चाहिँ तपाईँले एक्टिभ नोइज क्यान्सलेसन नि पाउन सक्नुहुन्छ। अब ब्याट्री ब्याकअपको कुरा गर्नुपर्दा चाहिँ इन्डिभिजुअल इयरबड्सबाट चाहिँ तपाईँले 7 आवर्सको ब्याट्री ब्याकअप पाउनुहुन्छ विथ ANC अफ र ANC अन गरेर चाहिँ तपाईँले यसमा 5.5 आवर्सको प्लेब्याक टाइम पाउन सक्नुहुन्छ। विथ केस चाहिँ तपाईँले यसमा 22 आवर्सको प्लेब्याक टाइम पाउन सक्नुहुन्छ। ओके, सो यो इयरबड्सलाई चाहिँ अब हामी पेयर गरी हेर्नेछौँ। सो लेट्स स्टार्ट पेयरिङ। सो यसलाई चाहिँ अब पेयर मोडमा लानुपर्ने हुन्छ एन्ड यो एकछिन दाबिसकेपछि पेयर मोडमा जान्छ। ल ब्लू बल्यो। सो ब्लू बलिसकेपछि यो चाहिँ पेयर मोडमा गइसकेको छ एन्ड अब यहाँबाट चाहिँ वान्स अब ब्लुटुथबाट चाहिँ गर्छ। सो जाब्रा इलाइट 4 भनेर यहाँ देखाइसकेको छ। सो हामी यहाँ चाहिँ अब यसलाई कनेक्ट गर्नेछौँ। ओके, सो यो कनेक्ट भइसकेको छ। सो कनेक्टिभिटी पनि यहाँ एकदमै फास्ट छ, तपाईँको इन्स्टेन्टली पेयर भइहाल्छ। र मलाई यो इयरबड्सको अर्को राम्रो लागेको कुरा चाहिँ तपाईँको यसको कम्पेनियन एप जाब्रा साउन्ड प्लस भन्ने छ। सो त्यसबाट चाहिँ तपाईँले लाइक मोस्ट अफ द थिङ्स सबै इयरबड्सको कन्ट्रोल गर्न सक्नुहुन्छ। तपाईँलाई ANC अफ गर्न छ, अन गर्न छ, त्यसै गरी हियर थ्रु मोडमा लानु छ, सबै कुरा चाहिँ यो एपबाट गर्न मिल्छ। त्यसै गरी तपाईँले आफ्नो इयरबडको इक्वलाइजरहरू पनि मिलाउन सजिलो हुन्छ यसबाट। तपाईँलाई अब नर्मल साउन्ड मनपर्छ कि तपाईँलाई बेसी साउन्ड मनपर्छ, त्यही अनुसार तपाईँले यसबाट चुज गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ तपाईँले सुनिराख्नु भएको साउन्ड चाहिँ डाइरेक्ट जाब्रा इलिट 4 बाट हो। सो मेरो वरपर पनि धेरै स्कुलहरू छ। सो साउन्डहरू चाहिँ अहिले नोइजी नै छ, ANC एक्टिभमा छ। तपाईँलाई कस्तो लाग्यो साउन्ड तपाईँले लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो ओभरअल फिटको कुरा गर्नुपर्दा फिट चाहिँ यस्तो छ होइन, हामी फिट हुन्छ लाइक छ नि इयरमै पुरै सिङ पाएको जस्तो लाग्छ, त्यस्तो बाहिर आएको जस्तो त देखिन्न। सो सबसे इम्पोर्टेन्ट कुरा साउन्ड। मैले यो इयरबड्स युज गरेको अलमोस्ट अ विक हुन लागिसकेको छ र मलाई चाहिँ साउन्ड चाहिँ एकदमै बवाल लाग्यो। सो योभन्दा अगाडि चाहिँ मैले बजेट इयरबड्स पनि युज गरेको थिएँ र यो इयरबड्स र तपाईँको बजेट इयरबड्समा मैले मेन डिफ्रेन्स पाएको हो भनेको यिनीहरूको लाइक म्युजिक सेपरेसन र इन्स्ट्रुमेन्ट।
तपाईँको लो मिड्स हाई र इन्स्ट्रुमेन्टको साउन्डहरू एकदमै मजाको छ तपाईँलाई ठ्याक्कै सेपरेसन फिल हुन्छ हैन तपाईँको बजेट एयरबड्समा चाहिँ त्यस्तो छुटाउन गाह्रो हुन्छ सबै कुरा चाहिँ अलिक मिक्सअप भएको जस्तो फिलिङ आउँछ तपाईँको बजेट एयरबड्समा चाहिँ र साउन्ड ओभरअल कुरा गर्नुपर्दा चाहिँ साउन्ड चाहिँ एकदमै दामी छ त्यसैगरी यो एयरबड्सको अर्को राम्रो कुरा चाहिँ यसको ANC हो ANCले चाहिँ एकदमै राम्रो काम गर्छ तपाईँको इभन क्राउडेड ठाउँमा पनि नोइज क्यान्सलेसन एकदमै राम्रो छ सो द्याट्स इट फर टुडे गाइज यही थियो हाम्रो जाब्रा इलाइट 4 को बारेमा छोटो मिठो कहानी सो तपाईलाई चाहिँ ओभरअल भिडियो कस्तो लाग्यो त लाइक कमेन्ट शेयर सब्स्क्राइब सबै कुरा गरिदिनु ल थ्यांक्स फर वाचिङ सी यु इन द नेक्स्ट भिडियो